नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म अपेक्षा ढुंगाना सगरमाथा प्राइम समाचार सुरु गरौ अहिले सम्मका मुख्य समाचार बाट सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने माओवादी केन्द्रका प्रतिनिधिहरूको जोड पार्टीलाई सुदृढ र एकताबद्ध बनाउन आवश्यक रहेको भनाई तीन आयोगमा पुरानै नेतृत्वको निरन्तरता नेपालले आफ्नो आन्तरिक कानूनमा सुधार र समायोजन गर्दै लगेको प्रधानमन्त्रीको दाबी अन्तर्राष्ट्रिय मञ्चमा नेपालप्रति विश्वास बढेको भनाई आज दिउँसो बस्ने भनिएको प्रतिनिधि सभा बैठक स्थगित अर्को बैठक पुस 22 गते दिउँसो 1 बजे बस्ने राष्ट्रिय सभाको रिक्त पदका लागि माघ 12 गते निर्वाचन हुने 2025 जना मतदाताले निर्वाचनमा भाग लिने साथै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना र एमसीसी संसदमा लैजान दिनै नहुने देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष गजुरेलको भनाई एमसीसीले दिने भन्दा एनसेलको कर उठाउँदा धेरै सगरमाथा प्राइम समाचार अब विस्तारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय सदस्यमा रहने सदस्यमध्ये खुलातर्फको नाम घोषणा गर्नुभएको छ आज कमलादीस्थित बन्द सत्र हलमा दाहालले रामदीप आचार्य रामकुमार शर्मा शक्ति बस्नेत वर्षमान पुन ओमनाथ ढुङ्गाना लेखनाथ ढुङ्गाना देवेन्द्र पौडेल लक्ष्मण पन्त हितराज पाण्डे लगायतको नाम घोषणा गर्नुभएको हो खुल्लातर्फ 145 जना चयन हुनेमा दाहालले नाम घोषणा गर्नुभएको हो माओवादीको केन्द्रीय कमिटी 299 जनाको रहने भने पनि दाहालले बन्द सत्रमा 136 जनाको नाम घोषणा गर्नुभएको छ नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्नुपर्नेमा प्रतिनिधिहरूले जोड दिएका छन् पुस 11 गतेदेखि जारी माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनको बन्द सत्र जारी छ शनिबारदेखि नेतृत्व चयनका लागि निर्वाचन आयोगले कार्यतालिका प्रकाशित गरे पनि कार्यतालिका अनुसारको प्रक्रिया रोकी सहमतिमा पार्टी केन्द्रीय कमिटी घोषणाको लागि छलफल अगाडि बढाइएको छ एक रिपोर्ट नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्नुपर्नेमा प्रतिनिधिहरूले जोड दिएका छन् चुनावी प्रक्रियाबाट सिङ्गो केन्द्रीय कमिटी र पार्टी नेतृत्वको चयन गर्नुपर्ने मत पनि बन्द सत्रमा उठेको भए पनि बढीभन्दा बढी प्रतिनिधिहरूले भने पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनका लागि सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने बताएका छन् महाधिवेशनका प्रतिनिधि चक्रमणि शर्मा सर्वसम्मतिमा नेतृत्व चयन गर्ने पार्टीले निर्णय गरेमा स्वीकार गर्नुपर्ने बताउँछन् पार्टीभन्दा बाहिर गएर नहुने भन्दै पार्टीले छलफल गरेरै टुङ्ग्याउने उनले बताए पार्टीको निर्णयअनुसार हुने काम कारवाहीहरूलाई हामीहरूले स्वीकार्नुपर्छ होइन हामीले पार्टीभन्दा बाहिर गएर अन्यथा चाहिँ हामीहरूले केही पनि गर्न सक्ने अवस्था हुँदैन र पार्टीले चाहिँ विधिवत तरिकाले नीतिगत तरिकाले होइन छलफल गरेर सबै कुराहरू चाहिँ टुङ्ग्याउँछ त्यसको आधारमा चाहिँ हामीले अब सबै कुराहरूको सिस्टमलाई हामीले स्वीकार्नुभन्दा अर्को विकल्प हुँदैन प्रतिनिधि डाक्टर कृष्णप्रसाद खनाल माओवादी पार्टीभित्र चुनावको संस्कार विकसित नभएको अवस्थामा सर्वसम्मत रूपले कमिटी निर्माण गर्नुपर्ने बताए पार्टीले संगठित रूपमा आकार नलिरहेको अवस्थामा चुनाव गर्नु नहुनु पक्षमा उहाँको मत छ चुनाव गराउनु भनेको गुटबन्दीको सृजना गर्नुहुने उनको तर्क छ पार्टीले हाईकमान्डले सदस्य चुन्ने र यो प्रतिनिधिहरूलाई खुला रूपले सुन्न नदिने जस्तो कुरा जुन आयो त्यो कुनै परिस्थितिमा त्यो राम्रो कुरा हो किन भन्दाखेरि अहिले संस्कार राम्रोसित विकसित नभइसकेको अवस्थामा केन्द्रले यसरी प्रतिनिधिहरू छानेर ती प्रतिनिधि मार्फत कार्यालय चुन्ने त्यो चाहिँ नि राम्रो प्रक्रिया हो तर सधैँभरि यो राम्रो नहुन सक्छ विशेष परिस्थितिमा यो चाहिन्छ प्रतिनिधि लीलाधर खनाल भने प्रतिस्पर्धा भएमा पार्टी स्वच्छ र मजबुत बन्ने बताए प्रतिस्पर्धाबाट आएमा नेताहरूले आफ्नो क्षमता देखाएर अगाडि बढ्न सक्ने उनले बताए केन्द्रीय प्रतिनिधि छान्ने प्रक्रियामा अब प्रतिस्पर्धात्मक गरेमा पार्टी स्वच्छ र
मजबूत भन्ने धारणा देखिन्छ। काम कार्य सम्पादन गर्न पनि उसको क्यापेसिटी अनुसार बढ्न सक्छ, न कि कसै व्यक्तिहरूद्वारा मनोनित गर्ने क्रममा। त्यो सबै समावेशी र समानुपातिक हिसाब पनि मिलाएर जान सकिन्छ प्रतिस्पर्धा गरेर। सकेसम्म नि प्रतिस्पर्धात्मक तरिकाले गएमा पार्टी मजबुतीको लागि राम्रो हुन्छ। भविष्यमा पनि यस्ता किसिमका कारण गर्न पार्टी मजबुती र अहिलेको जनताको आवश्यकता अनुसार काम गर्न सक्ने क्षमताको पनि विकास हुन्छ। प्रतिनिधि परशुराम रिमालले पार्टीले चुनाव नै गरे पनि विद्यमान प्रणालीभन्दा फरक प्रकारको जनवादी चुनावको अभ्यास गर्नुपर्ने बताए। हाल माओवादी केन्द्रको कार्यकर्तामा चुनावमा जाने खालको चेतना नभएको भन्दै चुनाव गरे पार्टी नबन्ने उनले बताए। सहमति सहकार्यबाट मात्रै पार्टी गतिलो बन्ने उनले बताए। जे कुराहरू अघि सारेको छ त्यो ठिक छ, होइन। कम्युनिस्ट पार्टीको चाहिँ जनवादी केन्द्रीयता नै हुन्छ पहिलो कुरा, र दोस्रो पाटो भने काङ्ग्रेस एमालेहरूले गरे जस्तो निर्वाचन होइन। हामीले जनवादी निर्वाचन गर्नुपर्छ, जनवादी निर्वाचनको अभ्यास गर्नुपर्छ। त्यो अभ्यास नै कम्युनिस्ट पार्टीको हुन्छ, र एकले अर्कालाई चुनेर बुर्जुवा शैलीको निर्वाचन हामी गर्न चाहँदैनौँ। हामी जनवादी शैलीको निर्वाचन, त्यो चाहिँ सबै कार्यकर्ताको चेतना उठेपछि, सबै आम जनताको नि निर्वाचन पद्धति के हो भन्ने कुरा बुझिसकेपछि मात्रै हामी निर्वाचनमा जाने हुन्छ। अहिले पार्टीले जे कुरा अघि सारेको छ त्यो पार्टीले सारेको कुरा एकदम ठिक छ, किनभने हामी सबै कार्यकर्ताको चेतना निर्वाचनमा जाने होइन। निर्वाचन लगाएर पार्टी बन्दैन, पार्टी सहमति सहकार्यबाट मात्रै पार्टी गतिलो र मजबुत बन्छ, र कार्यकर्ताको नि उद्देश्य यही हो। त्यस कारणले कार्यालयको अथवा पार्टीले सारेको कुरा ठिक छ। प्रतिनिधि वीरबहादुर रायमाझी पार्टीमा सक्रिय र इमान्दार कार्यकर्ताले ठाउँ पाउनुपर्ने बताए। चुनाव भएमा पैसावाला मान्छेहरूको हाली मुहाली हुने भएकाले चुनावी प्रणालीलाई नमान्ने उनको भनाइ छ। जो जनताप्रति राष्ट्रप्रति समर्पित छ उसले मात्रै अब पार्टीमा इमान्दार पनि राम्रोसँग काम गर्ने अवसर पाउनुपर्छ। अब चुनावमा जाने कुरो चाहिँ जो पैसावाला छ, जसले चाहिँ अकुट सम्पत्ति विभिन्न अब माध्यमबाट अनावश्यक ढङ्गबाट जसले चाहिँ नराम्रो किसिमबाट भनौँ न तस्करी गर्ने, गुन्डागर्दी ठेकापटक गर्ने, भर्सा गरेर विभिन्न किसिमबाट पैसा कमाउने, र त्यो एउटा इमान्दार कार्यकर्ताले त्यो पैसाले प्रलोभन देखाएर आफ्नो चाहिँ हैसियत बनाउने भन्ने कुरो त्यो हाम्रो पार्टीभित्र त्यो मान्यता हुँदैन। र हामी इमान्दार जो जनताप्रति राष्ट्रप्रति र आम जनताप्रति कार्यकर्ताप्रति इमान्दार भएर काम गर्छ त्यसले ठाउँ पाउनुपर्छ र पार्टीलाई नयाँ उचाइमा लानुपर्छ भन्ने हाम्रो पार्टीको ठहर यो विश्लेषण ठिक छ। प्रतिनिधि टेकनाथ नेउपानेले पनि चुनावको लडाइँभन्दा पार्टीलाई सर्वसम्मत रूपमा अगाडि बढाउनु पर्नेमा जोड दिए। चुनाव जित्नु हार्नु हो, सर्वसम्मतिको कसैले जित्ने हार्ने हुँदैन, किनभने सर्वसम्मत भनेको पार्टी सर्वसम्मतमा नै जानुपर्छ, र लडाइँ अहिले चुनावको लडाइँभन्दा सर्वसम्मतमा जाँदा एकताबद्ध भएर जान्छ कि भन्ने जस्तो मलाई लाग्छ पार्टी। त्यसो हुँदाखेरिमा पार्टीलाई बलियो बनाउनको लागि त चुनावभन्दा पनि सर्वसम्मतबाट नै जाँदा बलियो होला जस्तो मेरो विचारमा त्यस्तो लाग्छ। चुनावलाई केवल जित र हारको संज्ञा दिँदै सर्वसम्मतिमा कसैले जित्ने हार्ने नहुने टिप्पणी गरे। पार्टीलाई बलियो बनाउन चुनावको विकल्प खोज्नुपर्ने उनले बताए। नेकपा माओवादी केन्द्रले 3 आयोगमा पुरानै नेतृत्वलाई निरन्तरता दिएको छ। आज ढिलो गरी सुरु भएको माओवादी केन्द्रको बन्द सत्रले विधान अनुसारका 3 आयोगमा पुरानै नेतृत्वलाई पुनः जिम्मेवारी दिने निर्णय गरेको हो। बन्द सत्र सञ्चालन गर्दै नेता गणेश शाहले अनुशासन आयोगको अध्यक्षमा टङ्कर राई, लेखा आयोगको अध्यक्षमा पेशल खतिवडा र निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठलाई जिम्मेवारी दिने प्रस्ताव अनुमोदनका निम्ति पेश गर्नुभएको थियो। सो प्रस्तावलाई बन्द सत्रले अनुमोदन गरेको हो। संसदीय मामिला तथा कानून मन्त्रालयले पहिलो पटक मानव अधिकार पुरस्कार वितरण गरेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच मन्त्रालयले व्यक्तितर्फ शुद्धोदन गाउँपालिका 6 कपिलवस्तुका अधिवक्ता शैलेन्द्र प्रसाद हरिजन र संस्थातर्फ काठमाडौँको शक्ति समूहलाई मानव अधिकार पुरस्कार प्रदान गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले 1,11,111 रुपियाँ र प्रमाणपत्र प्रदान गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता अनुसार नेपालले आफ्नो आन्तरिक कानूनमा सुधार र समायोजन गर्दै लगेको बताउनुभयो। मानवाधिकार प्रतिको नेपालको प्रतिबद्धताका कारण अन्तर्राष्ट्रिय मञ्चमा पनि नेपालप्रति विश्वास बढेको उहाँले बताउनुभयो। उहाँले मुलुकको सबै नागरिकको मानवाधिकारको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
तर विश्वास र समर्थन पाउँदै आएको छ। यसैको फलस्वरूप नेपाल संयुक्त राष्ट्र संघीय मानवाधिकार अधिकार परिषदको सदस्यमा दोस्रो पल्ट पनि निर्वाचित भइसकेको छ। नेपालले साना अपेक्षित तथा भूपेष्ट परिवेष्टित मुलुकको पक्षमा साझेदारी विकास समृद्धिका लागि विगतमा चाहिँ आफ्नो आवाज सशक्त रूपमा उठाइरहने तथा सीमाकृत जोखिम रहेको समुदायमा मानवाधिकार प्रबन्धनको लागि क्रियाशीलता देखाइरहने विश्वास गर्न चाहन्छु। मुलुकमा मानवाधिकारको निर्वाध उपयोग गर्नबाट कोही कतै वञ्चित नहोस् भन्ने कुरामा सरकार सदैव सचेत छ। कोभिड 19 को वर्तमान विषम परिस्थितिमा पनि मानवाधिकारको अधिकतम सुनिश्चितताका लागि सरकार कार्य गरिरहेको छ। मानव अधिकार पुरस्कार वितरण कार्यविधि 2078 लेखे अनुसार मानव अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा योगदान पुर्याएको एक व्यक्ति र एक संस्थालाई हरेक वर्ष मानव अधिकार पुरस्कारबाट सम्मान गरिन्छ। पुरस्कारको घोषणा हरेक वर्ष डिसेम्बर 10 तारिखको दिन गरिन्छ। प्रतिनिधि सभाको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने तय भएको बैठक यही पुस 22 गतेसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले जारी गर्नुभएको सूचनामा विशेष कारणवश प्रतिनिधि सभाको बैठक स्थगित भएको उल्लेख रहेको छ। सूचनामा लेखे अनुसार प्रतिनिधि सभा नियमावली 2075 नियम 6 उपनियम 3 बमोजिम प्रतिनिधि सभाको अर्को बैठक पुस 22 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण गरिएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रले महाधिवेशन जारी रहेकाले बैठक स्थगित गरिदिन आग्रह गरेपछि बैठक स्थगित भएको जनाइएको छ। सो पार्टीको 8 राष्ट्रिय महाधिवेशन यही पुस 11 गतेदेखि काठमाडौँमा जारी छ। राष्ट्रिय सभामा रिक्त सदस्य पदका लागि यही माघ 12 गते निर्वाचन हुने भएको छ। निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख तथा उपप्रमुखले मतदान गर्नेछन्। निर्वाचन आयोगका अनुसार देशभरबाट 2025 मतदाताले राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिनेछन्। मतदाताको नामावली आयोगको वेबसाइटमा प्रकाशन भइसकेको छ। शनिबार मतदाता नामावली प्रकाशन गर्दै दाबी विरोधका लागि मतदाताको अन्तिम नामावली भने सोमबार प्रकाशित हुने आयोगले जनाएको छ। आयोगका अनुसार मंगलबार उम्मेद्वारी दर्ताको कार्यक्रम रहेको छ। आयोगले सातै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना गरिसकेको छ। आयोगले दिएको जानकारी अनुसार प्रदेश 1 264, प्रदेश 2 372, बागमतीमा 346, गण्डकीमा 229, लुम्बिनीमा 296, कर्णालीमा 191 र सुदूरपश्चिममा 227 जना मतदाता रहेका छन्। सत्तारूढ गठबन्धनले रिक्त 19 राष्ट्रिय सभा सदस्यमा भागभण्डा गरेर उम्मेद्वार तय गर्ने तयारी गरेको छ। यसका लागि गठबन्धनले पार्टीहरूका शीर्ष नेताहरू रहेको समन्वय समिति पनि गठन गरेको थियो। दलहरूले राष्ट्रिय सभा सदस्य उम्मेद्वारहरूको नाम सिफारिस गर्न थालेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रदेशहरूबाट उम्मेद्वारका आकांक्षीको नाम केन्द्रमा पठाएको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी संसदमा पुगेपछि पारित हुने सम्भावना रहेकाले संसदमै लैजान दिन नहुने बताउनु भएको छ। आज माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा अध्यक्ष गजुरेलले एमसीसी संसदमै लैजान दिन नहुने बताउनु भएको हो। उहाँले अमेरिकाले एमसीसी सम्झौता मार्फत दिने भनिएको रकमभन्दा बढी रकम एनसेलको कर उठाउँदा जम्मा हुने भन्दै रकमभन्दा पनि परिणाम घातक रहेको उल्लेख गर्नुभयो। एनसेलसँग बाँकी रहेको कर उठायो भने त्यसको डेढी रकम त त्यही हुँदो रहेछ। 75 अरब रुपियाँ बाँकी छ भनेर चर्चा भइरहेको छ। भनिसकेपछि त त्यो रकम ठुलो होइन, तर त्यसको परिणाम चाहिँ कति घातक छ। किनभने एमसिसी यहाँ एमसिसीको बाहनामा अमेरिका यहाँ भित्र पसिसकेपछि ऊ यहाँबाट पछि हट्ने छैन।
उसले रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्ना अखाडा खडा गर्नेछ र चिनसँग आवश्यकता पर्दाखेरि ऊ भिड्ने तयारी यहाँभित्र गर्दैछ। भोलि गएर मान्छेहरूले यो पनि भन्दै गर्छन्, त्यसो भए तिमीहरूले चिनको लागि यत्रो अमेरिकाको विरोध गरेको, चिनसँग चाहिँ अमेरिकाको यहाँ योजना छ चिनसँग लड्ने भनेर तिमीहरूलाई चासो भएर अनि चिनलाई बचाउनको निम्ति तिमीहरूले गरेको हो, तिमीहरूको चिनसँग के सम्बन्ध छ भन्ने प्रश्न पनि उठाउँछ, त्यो कुरो होइन। अध्यक्ष गजरेलले अमेरिकाले नेपाललाई अखडा बनाउन एमसिसी सम्झौताका लागि दबाब दिएकाले आफूहरूले विरोध गर्नु परेको तर्क गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि पुसको अन्तिम सातादेखि अग्रपङ्क्तिमा खटिनेलाई कोरोना विरुद्धको बुस्टर डोजको तयारी, ओमिक्रोन भेरिएन्ट नेपालमा पनि देखिएपछि खोप अभियानलाई तीव्रता दिइँदै धार्मिक महत्त्व बोकेको बागमती नदी अव्यवस्थित बसोबासका कारण कुरूप बन्दै जोडतोडका साथ सुरु भएको सफाई अभियानले समेत निरन्तरता पाएन, फोहोर उस्तै र साताको पहिलो दिन शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले वृद्धि, आइतबार नेप्से 60.41 अङ्कले बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 216 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 209 जना कोरोना संक्रमण मुक्त भएका छन्। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 216 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 5,962 जनाको पीसीआर परीक्षणमा 213 र 1,679 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 209 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म निको हुनेको दर 98% रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म कोरोना संक्रमणबाट 11,596 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी 8,12,419 संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार हाल नेपालमा 4,971 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण पछिल्लो समय नयाँ नयाँ भेरिएन्ट देखिएसँगै झनै भयावह बनेको छ। यहीबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुसको अन्तिम सातादेखि बुस्टर डोज दिने तयारी गरेको छ। 65 वर्षभन्दा माथि र अग्रपङ्क्तिमा खटिने कर्मचारीलाई बुस्टर डोज दिने सरकारको तयारी रहेको छ। अमृत ढकालको रिपोर्ट। कोरोना महामारी नियन्त्रण हुँदै पुनः यसका नयाँ नयाँ भेरिएन्ट देखा पर्न थालेपछि संक्रमण दर पुनः बढ्न थालेको छ। केही मत्थर भएको कोरोना संक्रमण अहिले पुनः बढेपछि अस्पतालहरूमा संक्रमित भर्ना हुने क्रम समेत बढेको छ। ओमिक्रोन भेरिएन्ट नेपालमा पनि देखिएपछि सरकारले यसको नियन्त्रणमा खोप अभियानलाई तीव्रता दिएको छ। यहीबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुसको अन्तिम सातादेखि बुस्टर डोज दिने समेत तयारी थालेको छ। 65 वर्षभन्दा माथि र अग्रपङ्क्तिमा खटिने कर्मचारीहरूलाई बुस्टर डोज दिने सरकारको तयारी छ। दुवै मात्र खोप दिएका पूर्ण खोप लगाएकाहरूलाई बुस्टर डोज दिँदा उनीहरूको रोग प्रतिरोधात्मक क्षमता बढ्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। जसमा त्यही मात्राको एन्टी भनौँ न त्यही मात्राको खोप दिँदाखेरि चाहिँ एन्टिबडी बन्ने कुरा कम हुनसक्छ। त्यो भनेको रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू जसको चाहिँ शरीरले एन्टिबडी बनाउने काम चाहिँ कम गर्छ, त्यस्ता व्यक्तिहरूलाई निश्चित वर्ग छानेर थप एक मात्रा दियो भने एन्टिबडी बढ्ने क्रमलाई सहज बनाउँछ। कोरोनाको नयाँ भेरिएन्ट भेटिएसँगै नेपालमा बुस्टर डोजको बहस सुरु भएको हो। यस विषयमा लामो छलफलमा जुटेको सरकारले अन्तत बुस्टर डोज दिने तयारी थालेको छ। एकपटक कोभिड संक्रमण भएका तथा
पूर्ण मात्रा खोप लगाएकाहरूमा पनि 6 देखि 8 महिनापछि प्रतिरोधी क्षमता कमजोर बन्ने अनुसन्धानले देखाएको छ। यस्तोमा नेपालमा पनि राष्ट्रिय खोप सल्लाहकार समितिले बुस्टर डोजका लागि तयारी थालेको छ। नेपालमा पनि राष्ट्रिय खोप सल्लाहकार समितिले त्यसै अनुसार सिफारिस गरेको छ। त्यसअनुसारको कार्यान्वयन गर्ने सन्दर्भमा हामीले त्यसअनुसार खोप लगाउन सुरु गर्दा सार्वजनिक रूपमा सबैलाई अपिल गर्दै लगाउँदै जान्छौँ। अहिलेका लागि थप मात्राको हामीले कार्य त्यसरी सुरु गरिसकेका छैनौँ। पछिल्लो समय विश्वभर कोरोना संक्रमितको संख्या दैनिक थपिने क्रममा छ। नेपालमा पनि दैनिक कोरोना पुष्टि हुने संक्रमितको संख्यामा पुनः वृद्धि हुन थालेको छ। साथै कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पनि पत्ता लागिसकेकाले सबैलाई स्वास्थ्य मापदण्ड अपनाउन स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। कुनै बेला स्वच्छ र सफा हुने बागमती अहिले कुरूप बनेको छ। धार्मिक महत्त्व बोकेको बागमती नदी आसपासमा बढेको अव्यवस्थित बसोबासले बागमतीलाई झनेकुरूप बनाउँदै गएको छ। कुनै बेला जोडतोडका साथ सुरु भएको बागमती सफाई अभियान पनि क्रमशः सेलाउँदै गएको छ। नरेन्द्र महाताराको रिपोर्ट। देशको राजधानी अनि पहिलो महानगर काठमाडौँको पुरानो नदी हो बागमती। यही नदीको नामबाट पहिले अञ्चल र अहिले प्रदेशको समेत नामाकरण गरिएको छ। पवित्र पशुपत क्षेत्र हुँदै बग्ने बागमतीले धार्मिक महत्त्व समेत बोकेको छ। तर यही बागमती भने अहिले दुर्गन्धित बनेको छ। हामीलाई पनि अब असर त यो प्राय त दुर्गन्ध भएपछि त परि नै हाल्छ नजिकैको मान्छेलाई पनि, होइन? अब यसमा वास्तविक भने दुर्गन्ध नहुनुपर्ने हो यो नदीमा। यो नि पशुपतिनाथको अब चाहिँ मूलको तलको नदी भनेको बागमती हो, होइन? अहिलेसम्म हामीले जानेकोमा र यो सफा सुग्घर राम्रो हुनुपर्ने हो। अब सरकारले अब राम्रो गर्न खोजेको हो कि नराम्रो गर्न खोजेको हो कि अब अलिअलि अहिले यसो बनाउन चाहिँ बनाउन खोज्दै पनि छ के गर्छ। कुनै बेला बागमती आसपासका धार्मिक स्थलहरूको नदीमा स्नान गर्ने भक्तजनको भिड लाग्थ्यो। मानिसहरू यही नदीको शुद्ध पानी समेत पिउने गर्थे। तर पछिल्लो समय बागमती पहिलेको जस्तो छैन। यो दिनानुदिन कुरूप र प्रदूषित बन्दै गएको छ। अहिले बागमतीमा जति सफाई गरे पनि प्रदूषण हटाउन सकिने अवस्था छैन। अझ नदी आसपासमा बढ्दै गएको अव्यवस्थित बसोबासले नदीलाई थप कुरूप पारेको छ। तर सरकारको लापरवाही र सरकारवालाहरूको चासो अभावमा बागमतीको सफाई हुनुको सट्टा यो झनै प्रदूषित बन्दै गएको छ। कतिपयले नदीमै फोहोर मिसाउने गरेका कारणले पनि बागमती झन झन दुर्गन्धित हुँदै गएको छ। भन्न त यो तपाईँको चाहिँ यो सफा गर्नेमा धेरै राम्रो हो। अब यहाँमाथि फेरि निक्लिएपछि यहाँभन्दा त धेरै फोहोर बढी हुन्छ यो बागमतीमा। यो त जति सकेको एकदम चाहिँ यो गङ्गाजी एकदम सफा हुनुपर्ने। गङ्गाजी सारा ढल पनि यहीँ हालिहाल्छन्। बागमती सफाईका लागि प्रयासहरू नभएका होइनन्। नदीको फोहोर व्यवस्थापनका लागि अभियान समेत चलाइएको थियो। प्रत्येक शनिबार बागमती सफाई अभियानका रूपमा अभियान अझैसम्म जारी छ। यस अभियानले 100 हप्ता मनायो तर नदीको सौन्दर्यता भने फर्किन सकेको छैन। जुन उद्देश्यले सफाई अभियान सुरु भएको थियो त्यो उद्देश्यमा नपुगी सफाई अभियान नारामै सीमित बने। यद्यपि अभियानले केही सकारात्मक पहल भने गरेको छ। यही वर्ष अघिको भन्दा पहिले बागमतीमा केही सुधार देखिएको स्थानीयहरू बताउँछन्। नदीको प्रदूषण सरुवारोगको कारण र जोखिम बन्न सक्छ। नदी आसपासका स्थानीय यस्तै सरुवारोगको जोखिममा बस्न बाध्य छन्। तर सरकारले नदीको फोहोर व्यवस्थापन गर्न नसक्दा नदी डम्पिङ साइटमा परिणत हुने अवस्थामा पुगेको छ। नदीको व्यवस्थापनका विषयमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भने नदीको फोहोर पहिलेभन्दा धेरै व्यवस्थापन भएको दावी गरेको छ। समितिले नदीको फोहोर व्यवस्थापन गरेर डुङ्गा चलाउनेसम्मको योजना राखेको छ। यो एरियालाई हामी यो असार मनसन्तसम्ममा चाहिँ गोकर्णदेखि गोहेश्वरसम्मलाई ढलमुक्त बनाउने त्यो अभियानमा छौँ हामी। दोस्रो चाहिँ सुन्दरी जलदेखि पशुपतिसम्ममा चाहिँ 4 महिना भए पनि बोटिङ चलाउन सकिन्छ कि भनेर हामी अहिले अध्ययन गर्दैछौँ। र मैले 2 पटक कि अस्ति बर्खाको बेलामा बोट चलाएर पनि हेरेँ र केही ठाउँमा चाहिँ हामीले सुधार गऱ्यौँ भने 3-4 महिना चाहिँ बोटवाला साथीहरूले चाहिँ हामी चलाउन सक्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरे हुनाले त्यो खालको चाहिँ काम पनि हामी गर्दैछौँ। मैले तपाईँलाई 100% त भन्न सक्दिनँ तर कमसेकम मेरो पालामा अहिले जुन थियो योभन्दा अगाडिको त्योभन्दा चाहिँ कमसेकम चाहिँ धेरै गुणा
एउटा गुणस्तरीय काम गरेर रिजल्ट देखाउने लाइनमा चाहिँ हामी छौँ र हामी गर्दैछौँ, हामी गरेर देखाउँछौँ। त्यो जहाँ जहाँ ढल के अरे मिसिराखिया छ त्यो ठाउँ हामीलाई चाहिँ हामीले नदेखेको पनि हुनसक्छ, त्यो देखाइदिने हो भने म तत्काल चाहिँ त्यसलाई एक्सनमा गएर त्यो ढलको चाहिँ कामहरू पनि गर्ने एउटा अभियानमा छु र त्यो काम हामी चाहिँ नि हाम्रो पालीमा नै त सबै कुरा नभनौँ तर कमसेकम चाहिँ केही न केही रिजल्ट निकाल्ने खालको, पोजिटिभ रिजल्ट निकाल्ने खालको काम चाहिँ मेरो पालीमा हुन्छ र म त्यो गरेर देखाउँछु भन्ने लाग्छ। यसरी देशको राजधानीको केन्द्र भागमा रहेको नदी नै प्रदूषित र दुर्गन्धित भइरहँदा अठोटका साथ यसको सफाइमा सरकारले कुनै तदारुकता देखाएको छैन। यस्तोमा बागमती केवल फोहोर फाल्ने डम्पिङ साइट त बन्दैन भन्ने धेरैको प्रश्न छ। तसर्थ जसरी भए पनि बागमती सफाइमा सम्बन्धित सबै सरकारवाला निकायको चासो जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नरेन्द्र महताराको रिपोर्ट। कुनै बेला बागमती नदीको फोहोर व्यवस्थापन गर्न भन्दै बागमती सफाई अभियान नै सञ्चालन गरिएको थियो, तर पछिल्लो समय यो अभियान केवल नारामा मात्रै सीमित हुन पुगेको छ। यसै सन्दर्भमा हामीले केही स्थानीयलाई सोधेका थियौँ, बागमती सफाई अभियान नारामा मात्र सीमित हुनुलाई तपाईँ के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। पहिलाको हेरी लेखी किन हामीले पहिलादेखिन्दिरसम्मको भन्दा त अहिले त धेरै सफा भएको छ भाइ, हेर्नु होइन, पहिला त अब हामीले यहाँ आउँदाखेरि दुर्गन्ध कति हुन्थ्यो, कति यहाँ फोहोरै फोहोर, अब तपाईँको अब फोहोरहरू सबै बगाएर लिएर आएको हुन्थ्यो, सबै हुन्थ्यो। अहिले चाहिँ असाध्यै राम्रो भएको छ, एकदम सुधार आइरहेछ कि, अहिले चाहिँ एकदम राम्रो भइरहेछ। अब पहिलाको भन्दा अहिले चाहिँ धेरै नै यो बागमती अलिकति फोहोरै नै भएको छ, फोहोरै भएको छ, किनभने माथिदेखि नै अब बेलुका अब राति राति ल्याएर पनि फोहोर फ्याँकिया छ होइन। अब त्यही हो, अब भनौँ न अब तपाईँको अब यो बिचमा चाहिँ अलिकति रोकिया छ, अब सरसफाइ पनि छैन होइन, लापरवाही भइरहेको छ त्यही। अब यो तपाईँको चाहिँ राज्य पक्षबाटै चाहिँ कतिपय कुराहरू चाहिँ व्यवस्था गर्न पनि गरेका छैनन् होइन। तपाईँको चाहिँ बागमती नदीमा अथवा धोबी खोला भन्नुहोस्, जुनै पनि चाहिँ के अरे काठमाडौँका चाहिँ खोलाहरू छन्, त्यसमा जहिलेसम्म चाहिँ कोरिडोरमा चाहिँ ढलको व्यवस्था राम्रोसँग हुँदैन र त्यो ढलको व्यवस्था नभइसकेसम्म तपाईँको चाहिँ बागमती फोहोर भइरहन्छ। यो त अब गरिरहेको हुन्छ सरसफाइ पनि होइन, योजना पनि बनाएर होला, बनाएको पनि हुन्छ, त गरि पनि रहेको देखिन्छ होइन। तर अब के गरिरहेछ, के भइरहेछ होइन, फोहोर चाहिँ फोहोरै, जहिलेको तहिले फोहोरको फोहोरै देखिन्छ, त्यस्तो सफा क्लियर त्यस्तो देखिँदैन। सुरुवात त राम्रैसँग भयो होइन, आशा लाग्दो काम पनि भएको हो, त्यतिखेर डाक्टर बाबुराम भट्टराईले स्टार्ट गर्नुभएको थियो, तर अहिले पछि आएर हेर्दाखेरि चाहिँ जस्ताको तस्तै जहाँको त्यहीँ छ होइन, अनि निरन्तरता भएन, अनि सबै जनताले पनि एकदम उत्सुकताका साथ अघि बढेको थियो तर निरन्तरता भएन। निरन्तरता हुने हो भने यो हामीले बागमतीलाई मानव निर्मितहरू विदेशमा मानव निर्मित पनि कस्तो बनाउँछन् होइन, तर हाम्रो देशमा त त्यो परिस्थिति नै छैन। बुटवलबाट सब बोकेर पाल्पाको रिडी अन्त्येष्टिका लागि जान लागेको बस पाल्पाको रिब्दीकोट गाउँपालिका दुई लघुआमा दुर्घटनामा परेको छ। तानसेन तमघास सडक खण्डको लघुआमा लु एक ख 7279 नम्बरको बस दुर्घटनामा परेको हो। दुर्घटनामा परि 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। अर्घाकाशी मलारानी स्थायी घर भई बुटवल बुद्धनगरमा बस्दै आएका व्यक्तिको शव दाह संस्कारका लागि रेडी लैजान लागिएको थियो। दुर्घटनामा परि घाइते भएका 6 जनाको उपचार भइरहेको छ। हरेक वर्ष पौष कृष्ण औँसीका दिन गरिने गया श्राद्ध आज विभिन्न तीर्थस्थलमा विधिपूर्वक गरिएको छ। उत्तरायण सुरु हुनु अघिको औँसी अर्थात् पौष कृष्ण औँसीलाई पितृलाई विधिपूर्वक आह्वान गरी श्राद्ध गर्ने परम्परा रहेको नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठका पूर्व सह प्राध्यापक श्रीराम सापकोटाले बताउनुभयो। आज काठमाडौँको गोकर्ण, उत्तर गया, त्रिवेणी धाम, देवघाट, रिडी, नुवाकोट र रसुवाको संगममा रहेको बेत्रावती, बराह क्षेत्र, विष्णु पादुका लगायत तीर्थस्थलमा विधिपूर्वक श्राद्ध गर्ने भक्तजनको भिड लागेको थियो। गया लगायत तीर्थमा गरिने श्राद्ध भएकाले
आज गरिने श्राद्धलाई गया श्राद्ध पनि भन्ने गरिन्छ। पितृलाई दक्षिणायनको अन्तिम विदाईका रूपमा आजको श्राद्ध गर्ने गरिएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी रुकुम पश्चिमले जिल्लामा सहकारी मार्फत 6 वटै पालिकामा खाद्यान्न बिक्री वितरणको व्यवस्था गरेपछि स्थानीयहरूलाई सहजता भएको छ। यसअघि कार्यालय परिसरबाट मात्र चामल बिक्री वितरण भइरहेकोमा हाल गाउँ गाउँका सहकारी मार्फत चामल बिक्री वितरण हुन थालेपछि सदरमुकाम बाहिरका नागरिकलाई समेत सहजता भएको छ। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। खाद्य व्यवस्था तथा व्यापार कम्पनी रुकुम पश्चिमले जिल्लामा सहकारी मार्फत 6 वटै पालिकामा खाद्यान्न बिक्री वितरणको व्यवस्था गरेपछि स्थानीयहरूलाई सहजता भएको छ। यसअघि कार्यालय परिसरबाट मात्र चामल बिक्री वितरण भइरहेकोमा हाल गाउँपालिका सहकारी मार्फत चामल बिक्री वितरण हुन थालेपछि सदरमुकाम बाहिरका नागरिकलाई समेत सहजता भएको हो। रुकुम पश्चिमको खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखाले 3 महिनाको अवधिमा 300 क्विन्टल चामल बिक्री गरेको छ। खाद्य व्यवस्था कम्पनीले देशैभर सहुलियत मूल्य प्रणालीमा चामल उपलब्ध गराएपछि असोज 1 देखि मङ्सिर अन्तिमसम्म 300 क्विन्टल चामल बिक्री गरेको हो। प्रति क्विन्टल 4,600 पर्ने चामल सर्वसाधारणका लागि सहुलियत मूल्यमा प्रति क्विन्टल 500 छुटमा बिक्री गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी शाखा रुकुम पश्चिमले जनाएको छ। यस आर्थिक वर्षको 2078 साल असोज 1 गतेदेखि 2078 साल पुसको 2 गतेसम्म हामीले प्रति क्विन्टल 500 रुपियाँ छुटमा खाद्यान्न बिक्री वितरण गरेका छौँ। यस कार्यालय तोकिएको 300 क्विन्टल जिरा मसिनो चामल, अरू वा सोना मनसुन चामल, अनि अरू वा यो सामा मसिनो चामल, स्टिम सामा मसिनो चामल गरेर हामीले 4 प्रकारको चामल बिक्री गऱ्यौँ र 300 क्विन्टलको चामल बिक्री भइसकेपछि यस कार्यालयको कोटा पुरा भएकोले 2078 पौषको 4 गतेदेखि साबिकै मूल्यमा खाद्यान्न बिक्री वितरण हुँदैछ। कम्पनीले जिरा मसिना, अरुवा, सोना, मन्सुली लगायत 4 प्रकारको चामल सर्वसाधारणलाई बिक्री गरेको बताएको छ। रुकुम पश्चिम शाखाका लागि तोकिएर आएको कोटा सकिएसँगै खाद्य व्यवस्था कम्पनीले पुस महिना सुरु भएसँगै साविकै मूल्यमा चामल बिक्री भइरहेको जनाएको छ। त्यस्तै खाद्य व्यवस्था कम्पनीले जिल्लाका सहकारी मार्फत 6 वटै पालिकामा खाद्यान्न बिक्री वितरणको व्यवस्था समेत गर्दै आइरहेको छ। जिल्लाका 6 वटै स्थानीय तहका पालिकाहरूमा सहकारीहरूबाट प्रति किलो 50 भन्दा बढी मूल्य पर्ने चामललाई 6% र प्रति किलो 50 भन्दा कम मूल्य पर्ने चामललाई 7% गरेर सहकारीहरूलाई सहुलियत दिएर सहकारी मार्फत जिल्लाभरि नै चामल बिक्री वितरण कार्य सुरु गरेका छौँ र त्यसरी बिक्री वितरण गर्दाखेरि खाद्य संस्थानको शाखा कार्यालयकै मूल्यमा गाउँका सहकारीहरूले चामल बिक्री वितरण गर्नुहुन्छ र सहकारीहरूलाई अफिसकै मूल्यमा गाउँमै चामल पाइन्छ। यसअघि कार्यालयबाट मात्र चामल बिक्री वितरण भइरहेकोमा हाल गाउँपालिका सहकारी मार्फत खाद्य व्यवस्था तथा व्यापार कम्पनीको चामल बिक्री हुन थालेपछि स्थानीयहरूलाई सहज भएको छ। कम्पनीमा हाल 500 क्विन्टल चामल मौजात रहेको छ। मागको आधारमा कम्पनीका प्रदेश तथा केन्द्रीय कार्यालयबाट चामल ढुवानी हुने कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि भारतमा कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिँदै महाराष्ट्रका 10 मन्त्री र 20 प्रदेश सांसदलाई संक्रमण पुष्टि। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु, 14 जना खेलाडी सम्पर्क बाहिर। समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन आइतबार उच्च अङ्कले वृद्धि भएको छ। अघिल्लो साताको बुधबार सामान्य अङ्कले सुधार आएको नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन आइतबार 60.41 अङ्कले वृद्धि भएको हो। पछिल्लो समय शेयर बजारमा निरन्तर रूपमा उतार चढाव आउन थालेको छ। आज ठूला कम्पनीको शेयर मापक गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.2 नै प्रतिशत, फ्लोट इन्डेक्स
2.39% र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.46% बढेको छ। आज कारोबारमा आएका 240 कम्पनीको 71,60,983 किता सेयर 4,12,69,80,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। गत बुधबार 3,62,00,000,000 सेयर कारोबार भएको थियो। बुधबारको तुलनामा आइतबारको कारोबार रकममा पनि सुधार आएको हो। आइतबार 13 उपसमूह मध्ये म्युचुअल फण्ड उपसमूहको बाहेकका अन्य सबै उपसमूहका परिसूचकहरू बढेका छन्, जसमध्ये उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सबैभन्दा धेरै 5.08% बढेको छ। त्यस्तै निर्जीवन बिमा उपसमूहको परिसूचक 3.54%, विकास बैङ्कको 3.42%, लगानी 2.17%, जीवन बिमा 2.42%, लघुवित्त 2.88% र अन्य उपसमूहको परिसूचक 2.3%, बैङ्किङ 1.99%, होटल तथा पर्यटन 1.4% र जलविद्युत उपसमूहको परिसूचक 1.7%ले बढेको छ। आइतबार हिमालयन डिस्टिलरीको सेयर मूल्य सबैभन्दा धेरै 9.99% बढेको छ। त्यस्तै मध्य भोटे कोसीको सेयर मूल्य 9.97% र सूर्य लाइफ इन्सुरेन्सको 9.29% बढेको छ। तर यता गोर्खास फाइनान्सको सेयर मूल्य भने सर्वाधिक 5.12% घटेको छ। आज कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरीको 44,94,00,000 रुपियाँको सेयर कारोबार भएर पहिलो शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानमा 29,70,00,000 रुपियाँको कारोबार गरेर नोबेल ब्याङ्क रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले आगामी चैत वैशाखभित्र किसानका लागि आवश्यक मलको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री यादवले अन्तर्राष्ट्रिय बजारमै अभाव भएकाले नेपालमा पनि हाललाई मलको आवश्यक व्यवस्था मिलाउन नसकिएको बताउनुभयो। आज सिंहदरबारमा प्रेस ब्रिफिङ गर्दै उहाँले मलको अभाव हुन नदिन सरकारले नेपालमै मल कारखाना स्थापना गर्ने प्रयास गरिरहेको बताउनुभयो। त्यसका लागि उपयुक्त कम्पनीहरूको खोजी गर्ने काम लगानी बोर्डले गरिरहेको मन्त्री यादवको भनाइ थियो। मन्त्री यादवले उखु किसानहरूले 45 दिनभित्रै भुक्तानी पाउने व्यवस्था सरकारले गरेको समेत बताउनुभयो। अनलाइन प्रणालीबाट उखु किसानले मिललाई उखु दिएको 45 दिनभित्र अनलाइन पेमेन्ट गर्ने आवश्यक व्यवस्था सरकारले मिलाएको उहाँको दावी थियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने माओवादी केन्द्रका प्रतिनिधिहरूको जोड, पार्टीलाई सुदृढ र एकताबद्ध बनाउन आवश्यक रहेको भनाई, तीन आयोगमा पुरानै नेतृत्वको निरन्तरता। नेपालले आफ्नो आन्तरिक कानूनमा सुधार र समायोजन गर्दै लगेको प्रधानमन्त्रीको दावी, अन्तर्राष्ट्रिय मञ्चमा नेपालप्रति विश्वास बढेको भनाई। आज दिउँसो बस्ने भनिएको प्रतिनिधि सभा बैठक स्थगित, अर्को बैठक पुस 22 गते दिउँसो 1 बजे बस्ने। राष्ट्रिय सभाको रिक्त पदका लागि माघ 12 गते निर्वाचन हुने, 2025 जना मतदाताले निर्वाचनमा भाग लिने, साथै प्रदेशमा निर्वाचन अधिकृतको कार्यालय स्थापना। र एमसिसी संसदमा लैजान दिनै नहुने देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष गजुरेलको भनाई, एमसिसीले दिने भन्दा एनसेलको कर उठाउँदा धेरै रकम जम्मा हुने धारणा। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ustvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।